area of triangle in terms of 3 sides. अब हामी ट्रायंगलमा 3 वटै साइड्सहरु दिएको अवस्थामा ट्रायंगलको एरिया के हुन्छ भन्ने कुरा डिस्कस गर्छौं है त। त हामी सबैलाई थाहा छ ट्रायंगल एबीसी ट्रायंगल छ यहाँ एउटा। यो ट्रायंगलमा ट्रायंगलको साइड्सहरुलाई हामी स्मल a, स्मल b एन्ड स्मल c ले डिनोट गर्छौं। स्मल a भर्टेक्स a को अपोजिट साइडलाई स्मल a, भर्टेक्स b को अपोजिट साइडलाई स्मल b र भर्टेक्स c को अपोजिट साइडलाई स्मल c ले डिनोट गर्छौं। र अब AD यहाँ BC मा AD परपेन्डिकुलर ड्रा गरिएको छ र AD चाहिँ यो ट्रायंगलको हाइट हुन्छ। त त्यसो भए अब हामी यो ट्रायंगलको एरिया यदि 3 वटै साइड्सहरु नोन दिएको अवस्थामा ट्रायंगलको एरिया के हुन्छ भन्ने कुरा हामी अब डिस्कस गर्छौं अब क्लासमा। ल सुन्नुस् है त। त सबभन्दा पहिला हामी यो BD BC A छ त BD लाई सपोज गरौँ इन ट्रायंगल ABC AB is equal to small c, BC is equal to small a and AC is equal to small b. AC is small b अनि AD height h यति कुरा गिवन छ। र अब हामी के भन्छौं भने let BD is equal to x लेट गर्यौं। यो BD को लेन्थलाई हामीले x लेट गर्यौं भने अब CD कति हुन्छ त? CD चाहिँ टोटल A बाट टोटल BC A हो, A बाट यो x सब्ट्र्याक्ट गर्दा CD आउँछ। त त्यसो भए CD के भनेको त CD is equal to A minus x हुन्छ। CD को लेन्थ टोटल A minus x गरे भने CD आउने हो। त यति कुरा भइसकेपछि अब हामी के गर्छौं देयर आर टु राइट एंगल ट्रायंगल्स ABD एन्ड ADC। अब राइट एंगल ट्रायंगलमा हामी के युज गर्छौं पाइथागोरस फर्मुला एप्लाई गर्छौं। त त्यसो भए फर्स्ट अफ अल इन राइट एंगल ट्रायंगल ABD राइट एंगल ट्रायंगलमा पाइथागोरस फर्मुला एप्लाई गर्दा हामी के भेट्छौं पाइथागोरस फर्मुला भनेको के हो त भन्दा h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस p स्क्वायर। त h स्क्वायर इज इक्वल p स्क्वायर प्लस b स्क्वायर फर्मुला एप्लाई गर्दा ट्रायंगल ABD मा h हाइपोटेन्युज भनेको c छ, c स्क्वायर इज इक्वल टु परपेंडिकुलर h स्क्वायर प्लस बेस x स्क्वायर। बेस चाहिँ x स्क्वायर। यसलाई के पनि भन्न मिल्छ त भन्दा h स्क्वायर इज इक्वल टु c स्क्वायर माइनस x स्क्वायर। त h स्क्वायर हाइट h स्क्वायर इज इक्वल टु c स्क्वायर माइनस x स्क्वायर। यसलाई इक्वेसन एउटा 1 मा दिस इज फर्स्ट इक्वेसन। Similarly, in right angle triangle ADC, मा पनि हामी पाइथागोरस फर्मुला एप्लाई गर्दा के पाउँछौं भने h स्क्वायर इज इक्वल टु हाइट यो परपेंडिकुलर h इज परपेंडिकुलर हाइपोटेन्युज इज बेस एन्ड बेस इज a minus x here a minus x। पाइथागोरस फर्मुला एप्लाई गर्दा यहाँ पनि b स्क्वायर माइनस a minus x होल स्क्वायर पाउँछौ। b हाइपोटेन्युज b बेस a minus x परपेंडिकुलर h। त b स्क्वायर इज इक्वल टु h स्क्वायर प्लस a minus x होल स्क्वायर हुन्छ। त h स्क्वायर इज इक्वल टु b स्क्वायर माइनस a minus x होल स्क्वायर। दिस इज second equation। In equation first h square is equal to c square minus x square. In equation second h square is equal to b square minus a minus x whole square। त यो दुईटा इक्वेसनलाई कम्बाइन गर्यौं भने हामी
के पाउँछौं c स्क्वायर माइनस x स्क्वायर इज इक्वल टु b स्क्वायर माइनस a माइनस x होल स्क्वायर भन्न मिल्ने हो। त त्यो कुरा लेख्छौं फ्रम इक्वेसन I एन्ड II यो दुईटा इक्वेसनबाट हामी के पाउँछौं भने अब त c स्क्वायर माइनस x स्क्वायर इज इक्वल टु c स्क्वायर माइनस x स्क्वायर इज इक्वल टु b स्क्वायर माइनस a माइनस x होल स्क्वायर c स्क्वायर माइनस x स्क्वायर इज इक्वल टु b स्क्वायर माइनस a माइनस b होल स्क्वायर मा खोल्दा a स्क्वायर माइनस 2ab र यो माइनसले ब्र्याकेट माइनसले ब्र्याकेट खोल्दा फेरि प्लस भइहाल्छ a स्क्वायर प्लस 2ax प्लस b स्क्वायर अनि माइनसले खोल्दा माइनस x स्क्वायर then minus x square and minus x square will be cancelled c square is equal to b square minus a square plus 2ax और 2ax is equal to c square plus a square minus b square अब यसबाट x को भ्यालु फाइन्ड आउट गरौँ x is equal to a square plus c square minus b square upon 2a x को भ्यालु a square plus b square minus c square upon 2a यसलाई हामी इक्वेसन I थर्ड भन्छौं। अब यो x को भ्यालु लिएर इक्वेसन फर्स्ट मा राखौं त इक्वेसन फर्स्ट मा x को भ्यालु लिएर राख्दा h स्क्वायर इज इक्वल टु c स्क्वायर माइनस x स्क्वायर थियो यो x को भ्यालु लिएर इक्वेसन फर्स्ट मा सब्स्टिट्युट गर्यौं भने अब हामी h को भ्यालु भेटाउँछौं h को भ्यालु फाइन्ड आउट गर्छौं फ्रम इक्वेसन I एन्ड III इक्वेसन III मा x को भ्यालु a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर अपॉन 2a छ त इक्वेसन I मा h square is equal to c square minus x square x को भ्यालु राख्दियौ a square plus c square minus b square upon 2a को होल स्क्वायर अब यसलाई a square minus b square को फर्मुलामा खोल्दियौ यसलाई a square minus b square को फर्मुलामा खोल्दा a plus b into a minus b c plus a square plus c square minus b square upon 2a plus b into a minus b c minus a square plus c square minus b square upon 2a और h square is equal to अब ये LCM लिए हेरौं 2a into c 2ac plus a square plus c square minus b square upon 2a यहाँ पनि सेम तरिकाले एलसीएम लिऊ 2ac minus a square minus c square plus b square upon 2a अब यसलाई लसन हैन h square is equal to a square plus c square a square plus 2ac plus c square भनेको a plus c होल स्क्वायर हुन्छ यति पुरै a plus c होल स्क्वायर minus b square a plus c होल स्क्वायर minus b square upon 2a 2ac minus a square minus c square plus b square यसलाई हामीले लेख्न सक्छौं b square minus b square minus a square plus c square minus 2ac upon 2a whole bracket close और h square is equal to here a square minus b square a plus b into a minus b मा हामी यसलाई खोल्न सक्छौं अब a plus c plus b a plus c minus b
upon 2a कर्ली ब्रैकेट राखौँ यहाँ b square minus a square minus 2ac plus c square भनेको a minus c whole square upon 2a और h square is equal to a plus b plus c sum of three sides of a triangle. Sum of three sides of a triangle a plus b plus c is equal to, this is called perimeter of triangle. हामीलाई पहिले थाहा छ a plus b plus c is equal to perimeter and a plus b plus c by 2 लाई हामी semi perimeter s भन्छौं. Semi perimeter s a plus b plus c by 2, that is 2s is equal to a plus b plus c. This is important relation here. 2s, semi perimeter is denoted by s, therefore s is equal to a plus b plus c by 2 and cross multiply गर्दा 2s is equal to a plus b plus c. त त्यसो भए यो a plus b plus c को ठाउँमा हामी 2s राख्न सक्छौं. a plus b plus c is 2s into a plus c minus b upon 2a. यसमा फेरि a square minus b square मा खोल्दियौ भने यसलाई फेरि b plus a minus c into b minus a plus c upon 2a. Now h square is equal to 2s bracket यहाँ a plus c plus b, a plus c plus b यहाँ थपिएको है, plus b minus b लेख्न सक्छौं हामी upon 2a. 2s a plus c अलरेडी छ, a plus c a plus b plus c गर्यौ किन भन्दा 2s लेख्नको लागि a plus c plus b, यो plus b थप गरिएको त्यही भएर माइनस b भयो, फेरि एउटा माइनस b अलरेडी छ, a plus c plus b minus b यहाँ पनि b plus a छ, plus c गर्नु पर्यो, a plus b plus c minus c हुन्छ यहाँ b plus a plus c minus c यहाँ पनि a plus b plus c 2s बनाउनलाई यस्तो गराएको हो ब्र्याकेट. यसमा पनि b plus c छ, plus a गर्नु पर्यो, b plus c plus a minus a upon 2a. अब हामी अन्तिममा आइसकेका छौं. 2s ब्र्याकेट 2s minus 2b, यहाँ 2s minus 2c हुन्छ र यसमा 2s minus 2a हुन्छ upon 2a into 2a. माथि गयौं h square is equal to 2s bracket a plus c plus b 2s minus 2b 2s bracket 2s minus 2b upon 2a bracket फेरि 2s minus 2c 2s minus 2c 2s minus 2a 2s minus 2a upon 2a. तो अब लगाउँ h square is equal to 2 र 2 यहाँदेखि कमन आउँछ र 2 बाहिर छ, 2 कमन लिँदा 4s bracket s minus b upon 2a into यहाँदेखि पनि 2 यहाँदेखि 2 र 2 कमन लिँदा यहाँ पनि 4 हुन्छ, कमन आउँछ s minus c bracket s minus a upon 2a. त यसलाई सिम्प्लिफाई गर्दा h square is equal to 16s 4 4 are 16s bracket s minus b s minus c s minus a upon
2 2s are 4 a square. 4 ले cancel करता 4 4s are 16 और h square is equal to 4s bracket s minus a अब मिलाएर लेखौं s minus b s minus c upon a square और अब यो h स्क्वायर छ यो h को स्क्वायर हटाउँदा h is equal to राइट तिर स्क्वायर रुट भएर जाने भो 4s bracket s minus a s minus b s minus c upon a square. This is whole root or h is equal to 4 square root of 4 is 2 and square root of a square is a 2 upon a बाहिर आयो रुट भन्दा बाहिर under root s into s minus a s minus b s minus c. The value of h is 2 upon a under root s into s minus a s minus b into s minus c. Height of triangle h is equal to 2 upon a s into s minus a s minus b s minus c. That is अब हामीले अलरेडी के चाहिँ कुरा डिस्कस गरेका थियौं भने एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 बेस इन्टु हाइट 1/2 बेस इन्टु हाइट. अब यसमा 1/2 बेस र h यो h को भ्यालु सब्स्टिट्युट गरौँ त अब के आउँछ त भन्दा 1/2 बेस. ओके यहाँ ध्यान दिनु पर्यो यो ट्रायंगलमा बेस के छ बेस भनेको BC हो. बेस इज BC को लेखमा हामीले के भनेका छौं स्मल a भनेका छौं है. BC इज स्मल a बेस इज स्मल a इन दिस ट्रायंगल बेस इज स्मल a. हामीले बेसलाई b भन्नु पनि सक्छौं तर यो ट्रायंगलमा यहाँ फिगरमा चाहिँ BC लाई a मानिएको छ. बेस इज a 1/2 बेस a into height of triangle is 2 upon a under root s bracket s minus a s minus b s minus c. At last a and a will be cancelled and 2 and 2 also cancelled. This is equal to under root s into s minus a s minus b s minus c. The area of triangle. Therefore, area of triangle is equal to under root s into s minus a s minus b s minus c, where s is equal to a plus b plus c by 2. This is semi-perimeter of triangle. A, B and C are the three sides of triangle.